हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानलमा भ्लगमा नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, एकदम गुड एन्ड फाइट एन्ड फिट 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 फाइट सबै ठिक छ हैन हजुर। पानी परिरहेको छ बाहिर, एकदम पानी परिरहेको छ। म भर्खर सुतेर उठेको गाइजहरु है। दिनभरि सुत्या छ, काम छैन दाम छैन हैन। बेरोजगारी यस्तै हो गाइस। के छ तपाईहरुकोतिर हैन? बाहिर एकदम पानी परिरहेछ, म चाहिँ घरभित्रै छु। आज विशेष कुरा एउटा भ्लग के को बारेमा बनाउँ भन्दाखेरि एउटा अहिले भनौँ न हाम्रो नेपालको युट्युबर मोटर भ्लगहरूमा मध्ये नेपालको टपमा चाहिँ मोटर भ्लगमा चाहिँ एमआरबी थियो हैन। सेकेन्डमा राजकुमार थापा थियो। अहिले हालचालै तपाईहरुले हेर्नुस् युट्युब च्यानलमा गएर अब एमआरबी को चाहिँ अहिले एकदम सब्स्क्राइबरहरु एकदम धेरै घटेको छ। एमआरबी को चाहिँ 1.39 मिलियन थियो भने राजकुमारको चाहिँ 1.1820 समथिङ थियो हैन। अहिले चाहिँ एमआरबी को चाहिँ लते घटेर 1.4 मिलियनमा आइपुगेको छ। राजकुमारको 1.2022 मिलियनमा पुगेको छ गाइस। यसरी यो सब्स्क्राइबर घट्नुको कारण के होला त? मेन विशेष त एउटा त्यो फेक युट्युब एकाउन्टहरुले सब्स्क्राइबर गर्दा पनि यसरी घट्छन् रे हैन। अनि अर्को एउटा अब ऑडियन्सहरुले मन नपरेर अनसब्स्क्राइबर पनि गरेर पनि त्यसरी घट्छन् रे। अथवा अब डेली भ्लगहरु नबनाएर पनि सब्स्क्राइबरहरु घट्छन् भन्छन्। अब यस्तो वास्तविक कुरा चाहिँ के होला गाइजहरु? सबैजनाले चाहिँ कमेन्टमा लेख्दिनु होला सब्स्क्राइबर घट्नुको कारण। अहिले नपत्ता हेर्नुस् तपाईहरु युट्युब च्यानलमा गएर एमआरपी को युट्युब च्यानलमा गएर चेक गर्नुस् पहिला सब्स्क्राइबर कति थियो, अहिले सब्स्क्राइबर कति छ। पहिला नम्बर 1 मोटर भ्लग भनेको एमआरपी थियो। अहिले हेर्नु पर्यो भने अहिलेको तुलनामा राजकुमार थापा अगाडि छ सब्स्क्राइबरले। नपत्ता अहिले गएर हेर्नुस् किन घट्यो होला सब्स्क्राइबर। त्यही भएर सब्स्क्राइबर बढाउनको लागि एकदम राम्रो सकारात्मक कुराहरु गर्नुस् हैन। सकारात्मक सन्देशहरु दिउँ भ्लगबाट चाहिँ हैन। कसैले चाहिँ अब पुरा डोमिनेट गरेर नबोलौँ हैन। कुनै कुरामा कसैले त्यसरी त्यस्तो कुराहरु चाहिँ नभनौँ भ्लगमा चाहिँ। खासै अब यस्तो हो सब्स्क्राइबरहरु घटेपछि चाहिँ किन घट्यो त भन्ने हुन्छन् के। मन कसैले मन नपराएको हो कि के भन्ने हुन्छ कि। नपत्ता हेर्नुस् त गाइजहरु है। सी यू।